विद्यालयमा क्यान्टिन एकदम जटिल समस्या थियो। विद्यालयको एउटा नयाँ क्यान्टिनको फर्निचर उपलब्ध भएको छ। म यसको लागि विद्यालय व्यवस्थापन समिति र रोटरी क्लब अफ पशुपतिकै तर्फबाट गर्वको अनुभूति गरेको छु। हामीले यसलाई हाम्रै कार्यकालभित्र स्थानीय बासिन्दाहरूका बच्चाहरू गर्वसाथ पढाउने विद्यालय बनाउने अभियानमा छौँ। प्रज्वलन गरिदिनु हुनका लागि मैले अघि नै नाम उद्घोष गरिसकेको छु। रोटरी क्लब अफ पशुपतिका अध्यक्ष सालिक राम अधिकारी छ। माया ममता र हामीले हामी सामाजिक सेवामा समर्पित रोटरीहरूको सहयोगले गर्दाखेरि हजुरहरूको यो स्कुलको क्यान्टिनलाई फर्निचर उपलब्ध गराउन सफल भएका छौँ। तपाईँले एउटा विश्वभरि छरिएको यत्रो ठुलो अर्गनाइजेसन र एकदमै धनी अर्गनाइजेसनको सदस्य हुनुभएको छ। Namaste and warm greetings. Today I am feeling really proud to be standing in front of you all, being the parts of Rotary International, Rotary Club of Pashupati and Rotary Club of Pashupati Kathmandu. प्रपकार पुण्याय पापाय परपीडनम भन्ने मूल मन्त्रका साथ यो रोटरी क्लब अफ पशुपतिले जो कार्यक्रम विद्यालयमा सञ्चालन गर्यो। बढाउनका लागि सभापतिको आवश्यकता पर्ने हुनाले आजको यस कार्यक्रमको सभापतित्व ग्रहण गरिदिन हुनका लागि म यसै विद्यालयका प्रधानाध्यापक श्री विनोद पण्डित सरलाई सभापतित्व ग्रहण गरिदिन हुनका लागि म विनम्र अनुरोध गर्दछु। अगाडि आएर आफ्नो आसन ग्रहण गरिदिन हुनका लागि म विनम्र अनुरोध गर्दछु। अध्यक्ष सालिक राम अधिकारी सरलाई आजको यस कार्यक्रमको आतिथ्यता ग्रहण गरिदिन हुनका लागि म विनम्र अनुरोध गर्दछु। यसै गरी म एजी दुर्गा सुवेदी सर आजको यस कार्यक्रमको आतिथ्यता ग्रहण गरिदिन हुनका लागि म विनम्र अनुरोध गर्दछु। यसै गरी रोटरियन सूर्यबहादुर अधिकारी सर, यसै गरी आसन ग्रहणकै क्रममा रोटरियन ध्रुव प्रसाद घिमिरे सर, यसै बालुका माध्यमिक विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष ध्रुव प्रसाद घिमिरे सरलाई आसन ग्रहण गरिदिन हुनका लागि म विनम्र अनुरोध गर्दछु। यसै गरी खाना वितरणको कार्यक्रम भइरहेको छ। भाइबहिनीहरू जोरदार ताली दिनका लागि मैले विनम्र अनुरोध गरेँ। खाना वितरणको कार्यक्रम भइरहेको छ। हाम्रा अतिथिज्यूहरू पछाडि पनि हुनुहुन्छ। हाम्रा भाइ बहिनीहरूले चिन्नुहुन्न भने पनि तपाईँहरूले सहयोग गरिदिएर हाम्रा अतिथिज्यूहरूलाई खाना लगाइदिनका लागि सहयोग गरिदिन म विनम्र अनुरोध गर्दछु। आज 2-3 मात्रै वितरणको कार्यक्रम छ। 3 वितरण पश्चात हामी साथै लिगारी आएर कुर्सीमा आसन ग्रहण गरिदिन हुनका लागि विनम्र अनुरोध गर्दछु र विद्यार्थी भाइ
क्लबका इमिडिएट पास्ट प्रेसिडेन्ट अर्क साउद सर, प्रेसिडेन्ट इलेक्ट भुवन सिंह कुँवर, पूर्व अध्यक्ष आदरणीय चुमञ्जन शाही, पूर्व अध्यक्ष गोपाल पोखरेल, त्यसै गरी आदरणीय रोटरियन ज्यूहरू, सूर्यबहादुर अधिकारी, शिवबहादुर भुजेल, डिस्ट्रिक्टका एसिस्टेन्ट डिस्ट्रिक्ट गभर्नर दुर्गा प्रसाद सुवेदी सर, वार्ड नम्बर 12 का वडाध्यक्ष समूह भट्टराई लगायत हाम्रो रोट्याक्ट क्लब अफ पशुपतिका प्रेसिडेन्ट आवास अधिकारी, आरसिसी का चार्टर प्रेसिडेन्ट राजन प्रसाद रेग्मी, इन्ट्याक्ट चार्टर प्रेसिडेन्ट आस्था लिम्रे लगायत यस कार्यक्रममा उपस्थित विद्यालय व्यवस्थापन समितिका आदरणीय सदस्यज्यूहरू, आदरणीय गुरुहरू, प्यारा विद्यार्थी भाइ बहिनीहरू, हार्दिक अभिवादन र धेरै धेरै स्वागत। यो विद्यालयमा विद्यालय व्यवस्थापन समितिको जिम्मेवारी प्राप्तिको अहिले हामी करिब 6 महिनाको दौरानमा छौँ। हाम्रो जुन नयाँ टिम आएपछि विद्यालयमा हामीले यसको शैक्षिक र भौतिक पूर्वाधारमा केही सुधार गर्ने प्रयत्न गरिरहेका छौँ। विद्यालयमा क्यान्टिन एकदम जटिल समस्या थियो। धेरै विद्यार्थीहरू सङ्ख्या करिब 1600 हाराहारीमा विद्यार्थी सङ्ख्या हुने र 20 जना पनि विद्यार्थीहरू बसेर खान नसक्ने स्थिति हुँदाखेरि हामीलाई क्यान्टिनको अत्यन्तै आवश्यकता परेकोले मैले रोटरी क्लब अफ पशुपतिमा अनुरोध गरेर मेरो यो प्रपोजललाई जुन आदरणीय प्रेसिडेन्टज्यू, पास्ट प्रेसिडेन्टज्यूहरूले जुन ढङ्गले डिस्ट्रिक्ट एसिस्टेन्ट गभर्नर लगायतले सहयोग गरेर आज विद्यालयको एउटा नयाँ क्यान्टिनको फर्निचर उपलब्ध भएको छ। म यसको लागि विद्यालय व्यवस्थापन समिति र रोटरी क्लब अफ पशुपतिकै तर्फबाट गर्वको अनुभूति गरेको छु। यो विद्यालय विपन्न बालबालिकाहरू अध्ययन गर्ने विद्यालयको रूपमा चिनिएको छ। हामीले यसलाई हाम्रै कार्यकालभित्र स्थानीय बासिन्दाहरूले का बच्चाहरू गर्वसाथ पढाउने विद्यालय बनाउने अभियानमा छौँ। यसको लागि हामीले शैक्षिक सुधारको प्रयत्न थालिसकेका छौँ र भौतिक पूर्वाधारमा केही क्षणिक कामहरू गरेका छौँ र हाम्रो यो निकट भविष्यमा नै करिब 6-7 करोडको लगानीमा यो विद्यालयका पुरानो भवनहरू जुन भूकम्पीय जोखिममा छन् तिनको रेट्रोफिटिङको प्रोजेक्ट अगाडि बढिसकेको छ र यहाँनिर मैले आदरणीय रोटरियन ज्यूहरूलाई अनुरोध गर्न चाहन्छु। हामीले रोटरी नेपाल लिटरेसी मिसन अन्तर्गत हामीले केही काम गर्न खोजिरहेका छौँ। यो विद्यालयमा रह्यो भने हामी यहाँका निडी विद्यार्थीहरूलाई त्यो चाहिँ प्रोजेक्टमा सहभागी गराउनेछौँ र आजसम्मको समयमा जुन ढङ्गले विद्यालयका आदरणीय गुरुहरूले हाम्रो अभियानमा साथ दिएर विद्यालय व्यवस्थापन समितिलाई यो अवस्थामा ल्याउन सहयोग गर्नुभयो। इन्ट्याक्ट क्लब रोटरी क्लब अफ पशुपतिको अन्डरमा हाम्रो पहिले अर्को इन्ट्याक्ट क्लब थियो र अहिले नयाँ इन्ट्याक्ट क्लब यो इन्ट्याक्ट क्लब पशुपति अफ बालुदारी स्कुल भनेर हामीले यो स्थापना गरेका छौँ। यसको लागि सहयोग गर्ने विद्यालयका प्रहस सप्रह लगायत सम्पूर्ण गुरुहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु र हामीले यो पहिलोचोटि हाम्रो रोटरी क्लब अफ पशुपतिले रोटरी कम्युनिटी क्लबको जुन स्थापना गरेको छ, हाम्रो विद्यालयका सहायक प्रधानाध्यापक तथा समाजसेवी र लामो समय अध्ययन गर्नुभएका आदरणीय राजन प्रसाद रेग्मी सरले त्यो आरसिसीलाई
लिड गरिरहनु भएको छ। म यहाँहरू सबैलाई रोटरीको एउटा जुन सेवा भावले यहाँहरूले हाम्रो विद्यालयको क्यान्टिन निर्माणको लागि सहयोग गर्नुभएको छ। यसै गरी हाम्रै कार्यकालमा अरू शिक्षाका परियोजनाहरू, यी लाइब्रेरीका प्रोजेक्टहरू लगायत अरू कार्यक्रमहरूमा पनि रोटरी क्लब अफ पशुपतिले सहकार्य गर्दै जाने अपेक्षा गर्दै यो कार्यक्रममा आज बिदाको दिन आफ्नो व्यस्ततालाई थाती राखी हामीले आयोजना गरेको कार्यक्रममा उपस्थित हुनुभएका बुढा नीलकण्ठ नगरपालिका वार्ड नम्बर 12 का वडाध्यक्षज्यू लगायत सिनियर रोटरियनज्यूहरू, डिस्ट्रिक्ट एसिस्टेन्ट गभर्नर लगायत पास्ट प्रेसिडेन्ट सबैलाई हार्दिक धन्यवाद सहित यो कार्यक्रममा हार्दिक स्वागत गर्छु। यसै गरी आरसिसी र इन्ट्र्याक्टमा रहनुभएका भाइ बहिनीहरू र विद्यालयका गुरुआमाहरू जो सहभागी हुनुभएको छ, तपाईँहरू सबैलाई हार्दिक स्वागत गर्दै म बिदा हुन्छु। धन्यवाद। हुनका लागि म विनम्र अनुरोध गर्छु र साथमा दीप प्रज्वलन गरिदिन हुनका लागि मैले अघि नै नाम उद्घोष गरिसकेको छु। रोटरी क्लब अफ पशुपतिका अध्यक्ष सालिक राम अधिकारी साहबको उद्घाटन दीप प्रज्वलनबाट हुन गइरहेको छ। Thank you so much. Fantastic. रोटरी कम्युनिटी क्लब्सको शपथ गराइदिनु हुन म रोटरी डिस्ट्रिक्टका सिनियर डिस्ट्रिक्ट गभर्नर दुर्गा प्रसाद सुवेदी सरलाई हार्दिक अनुरोध गर्छु। दुर्गा सरले जे भन्नुहुन्छ राजन सरले त्यसैलाई फलो गर्नुहुन्छ। म अब तपाईँको नाम भन्नुहोस् होइन। म राजन प्रसाद रेग्मी यहाँहरूको सामु शपथ लिन्छु कि रोटरी कम्युनिटी क्लब्स पशुपतिको क्लब अफ पशुपतिको अध्यक्ष पदको जिम्मेवारी इमानदारीका साथ निर्वाह गर्नेछु। साथै रोटरी इन्टरनेसनलको विधान तथा
विधान तथा विनियमको परिधिभित्र रही मेरो बुद्धि विवेक तथा क्षमताले भ्याएसम्म डिस्ट्रिक्ट गभर्नर तथा रोटरी क्लबका अध्यक्षले अघि सारेको मानवीय सेवा कार्यमा सक्दो सहयोग पुर्याउनेछु र रोटरी कम्युनिटी क्लब पशुपतिको छवि सदैव उच्च राख्न दत्तचित्त रहनेछु। नाम भन्नुहोस् है आफ्नो। यहाँहरूको सामु शपथ लिन्छु कि रोटरी कम्युनिटी क्लब्स पशुपतिको अब आफ्नो पदाधिकारी जे हुनुहुन्छ तपाईँहरू त्यो सम्झिनुहोस् र पदाधिकारीको जिम्मेवारी इमानदारीका साथ निर्वाह गर्नेछु। साथै क्लबको विधान तथा विनियमको परिधिभित्र रही मेरो बुद्धि विवेक तथा क्षमताले भ्याएसम्म मानवीय सेवा कार्यमा सक्दो सहयोग पुर्याउनेछु र रोटरी कम्युनिटी क्लब्स पशुपतिको छवि सदैव उच्च राख्न दत्तचित्त रहनेछु। हस्, धन्यवाद। स्कुलको चार्टर प्रेसिडेन्ट आस्था घिमिरेलाई क्लबको शपथ गराइदिनु हुन म स्पोन्सर क्लब रोट्याक क्लब अफ पशुपतिका अध्यक्ष आवास अधिकारीलाई हार्दिक अनुरोध गर्दछु। म आस्था घिमिरे यहाँहरूको सामु शपथ लिन्छु कि इन्टरएक्ट क्लब पशुपति अफ बालुवाटार स्कुल को अध्यक्षको पदको जिम्मेवारी इमानदारीका साथ निर्वाह गर्नेछु। साथै रोटरी इन्टरनेसनलको विधान तथा विनियमको परिधिभित्र रही मेरो बुद्धि विवेक तथा क्षमताले भ्याएसम्म उत्कृष्ट डिस्ट्रिक्ट गभर्नर तथा रोटरी इन्टरनेसनलले अघि सारेको मानवीय सेवा कार्यमा सक्दो सहयोग पुर्याउनेछु। शपथ लिन्छु कि इन्टरएक्ट क्लब पशुपति अफ बालुवाटार स्कुल पद अधिकारीको जिम्मेवारी इमानदारीका साथ निर्वाह गर्नेछु। साथै क्लबको विधान तथा विनियमको परिधिभित्र रहेर मेरो बुद्धि विवेक तथा क्षमताले भ्याएसम्म मानवीय सेवा कार्यमा सक्दो सहयोग पुर्याउने छु र इन्टरएक्ट क्लब अफ पशुपति को छवि सदैव उच्च राख्न दत्तचित्त रहनेछु। धन्यवाद। तदनुसार 9 Jan 2021 म अध्यक्षद्वारा इन्टरएक्ट क्लब पशुपति अफ बालुवाटार स्कुलको पहिलो बैठक सुरु भएको घोषणा गर्दछु।
बैठकमा सबैले आजको बैठकमा म रोटरी क्लब अफ पशुपतिको अध्यक्षदेखि लगायत सबैलाई स्वागत गर्दछु। रोटरी क्लब अफ पशुपतिको अध्यक्ष शालिग्राम अधिकारी सरलाई के भनेर राखिदिनु हुन अनुरोध गर्दछु। इन्डियन क्लब अफ पशुपति अफ बालुदार स्कुल रोटरी कम्युनिटी क्लब ओपन काठमाडौँको फर्स्ट इन्स्टलेसन प्रोग्राम तथा फर्स्ट चार्टर डेको अध्यक्षज्यू, त्यसै गरेर मेरो क्लबको पास्ट प्रेसिडेन्ट तथा एसिस्टेन्ट गभर्नर दुर्गा सिंहजी, त्यसै गरेर हाम्रो क्लबको मेजर गभर्नर पास्ट प्रेसिडेन्ट चिमरञ्जन साईजी, त्यसै गरेर मेरो क्लबको आदरणीय मित्र रोटरियन गणेश सुवेदीजी, त्यसै गरेर इमिडिएट पास्ट त्यसै गरेर प्रेसिडेन्ट इलेक्ट अथवा प्रेसिडेन्ट नोमिनी हाम्रो क्लबको भनसिंह कुवारजी, त्यसै गरेर होनरेबल मेम्बर अधिवक्ता शिवबहादुर भुजेलजी, त्यसै गरेर रोटरी क्लब अफ पशुपतिका मेम्बर चिरञ्जीवी भट्टराईज्यू, अब आज यहाँ उपस्थित हुनुभएका कम्युनिटी क्लबका अध्यक्ष चार्टर प्रेसिडेन्ट राजन रेग्मीज्यू, उहाँको टिम, त्यसै गरेर इन्डिया क्लब को सम्पूर्ण टिमलाई म रोटरी वर्ष 2020-21 रोटरी क्लब अफ पशुपति काठमाडौँको रोटरी वर्ष 2021 को प्रेसिडेन्ट शालिग्राम अधिकारीको तर्फबाट यहाँहरूलाई नमन गर्न चाहन्छु। अब म धेरै, किनभने यहाँहरूको सबैको लामो समय पनि भइसकेको छ, त्यो कारणले गर्दाखेरि म लामो कुराहरू गर्न नगइकन सायद हाम्रै क्लबको रोटरियन मिडिया कोअर्डिनेटर ध्रुव घिमिरे सरको अथक प्रयासबाट आज हामीले यो कार्यक्रम यो स्कुलमा गर्न सफल भएका छौँ। त्यसै गरेर उहाँले हामीलाई प्रमोट गरेर पनि यो स्कुललाई केही गर्न सकिन्छ कि भनेर हामीलाई भावनात्मक रूपले अथवा साथीभाइको नाताले अथवा एक एज अ रोटरियन भएको नाताले हरेक कुराहरूको रिक्वेस्ट गर्नुभएको थियो। तैपनि हामीले एउटा हाम्रो माया ममता र हामीले हामी चाहिँ सामाजिक सेवामा समर्पित रोटरियनहरूको सहयोगले गर्दाखेरि हजुरहरूको यो स्कुलको क्यान्टिनलाई फर्निचर उपलब्ध गराउन सफल भएका छौँ र यो मेरो कार्यकालको 2021 को एउटा राम्रो प्रोजेक्टको रूपमा म आफू पनि लिएको छु र मलाई यो सहयोग गर्ने मेरा सम्पूर्ण सहयोगी रोटरियनहरूलाई उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने हाम्रो यो मिडिया कोअर्डिनेटर ध्रुव सरको एउटा आग्रहमा र मेरो पहल, दुर्गा सर, चुम्बन सर, सम्पूर्ण रोटरीको पहलमा हाम्रा अग्रज रोटरियनहरूको सहयोगमा हामीले यो गर्न सफल भएका छौँ र यहाँ पनि त्यही भावनात्मक रूपले हामीले आज यो बाल उद्धार स्कुलमा रोटरी क्लब अफ पशुपतिको यो 23औं वर्षको इतिहासमा रोटरी कम्युनिटी क्लब गठन गर्न सफल भएका छौँ। त्यस बारेमा पनि हामी रोटरियनहरू एकदम खुसी छौँ। त्यो सँगसँगै इन्डिया क्लब अफ पशुपति बाल उद्धार स्कुल पनि गठन गर्न सफल भएका छौँ। त्यसको लागि पनि हामी रोटरियनहरू धेरै खुसी भएका छौँ। त्यसैले गर्दा म यो रोटरी कम्युनिटी क्लब्स के हो, इन्डिया क्लबहरू के हो रोटरियनमा भन्ने कुराहरू म धेरै लामो कुराहरू गर्न चाहन्न। आज उहाँहरू हाम्रो एउटा हामी माताहतमा रहेको संस्था हो, त्यसैले उहाँहरूलाई हुर्काउने बढाउने जिम्मेवारी पक्कै पनि रोटरी क्लब अफ पशुपति काठमाडौँको हुनेछ र उहाँहरूसँग दुईटै यो संस्थासँग हातेमालो गरेर हामी अगाडि बढ्ने प्रतिबद्धता पनि म आजको यस कार्यक्रम मार्फत जाहेर गर्दछु।
अध्यक्ष राजेन्द्र रेग्मीजी अनि उहाँलाई चार्टर प्रेसिडेन्ट भनेर पनि सम्बोधन गर्छु। यो रोटरी कम्युनिटीको आफ्ना चार्टर प्रेसिडेन्ट हुनुहुन्छ उहाँ राजेन्द्र रेग्मीजी। र त्यस्तै हाम्रो इन्टरेक्ट क्लब पशुपति अफ बालुदा स्कुलकी चार्टर प्रेसिडेन्ट आस्था घिमिरेज्यूलाई सर्वप्रथम बधाई तथा उहाँहरूको वर्ष एकदमै सुखमय र एकदम मानवीय सेवा कार्यहरू जति सक्छौँ त्यति धेरै कार्य गरेर जीवितोस् भन्ने म शुभकामना दिन चाहन्छु र उहाँहरूको साथसाथै सबै टिमहरूलाई म यो शुभकामना व्यक्त गर्दछु। आदरणीय सभापतिज्यू, रोटरी क्लब अफ पशुपतिका अध्यक्षज्यू, त्यस्तै रोटरी क्लब अफ पशुपतिका पूर्व अध्यक्ष तथा मेजर डोनर चुमनजन शाहीज्यू, हाम्रो रोटरी क्लब अफ पशुपतिका प्रेसिडेन्ट इलेक्ट कुमारज्यू, रोटरियन भुजेलज्यू, रोटरियन भट्टराईज्यू, रोटरियन सुवेदीज्यू, त्यस्तै अन्य हाम्रा आजका अतिथि तथा पत्रकार साथीहरू सबैलाई म रोटरी क्लब अफ पशुपतिको तर्फबाट, रोटरी डिस्ट्रिक्ट 3 to 9 टु नेपाल र भुटान हामी सहित जोडिएका डिस्ट्रिक्टको तर्फबाट तपाईँहरूलाई यस रोटरी फ्यामिलीमा म स्वागत तथा अभिवादन गर्न चाहन्छु। अब मैले भन्नुपर्ने कुरा धेरै नै थियो किनकि हामी भर्खर हाम्रो परिवारमा तपाईँहरूलाई सामेल गरिरहेका छौँ। त रोटरी कम्युनिटी कर्प्स के हो, के गर्छ, इन्टरेक्ट के हो, के गर्छ, तर हामी अब अलि छुट्टिसकेका छौँ र बिस्तारै अब हामी यसबाट हाम्रो सुरुवात स्टेप सुरु भएको छ। यस पछाडिका कार्यक्रमहरूमा तपाईँहरूलाई हामीसँग डिस्ट्रिक्टले हेर्ने रोटरी कम्युनिटी क्लब पनि छुट्टै छ, इन्टरेक्टलाई हेर्ने रोटरीको पार्ट पनि छुट्टै छ। उहाँहरूबाट तपाईँहरूले अब अझ बढी विषयमा सहकार्य गरेर त्यसको ट्रेनिङ लिएर यसबाट भरपुर रूपमा फाइदा उठाउन सक्नुहुन्छ। मुख्य म अहिले भन्न खोजेको कुरा एउटा मात्रै सानो कुरा के छ भने तपाईँहरू एउटा विश्वभरि छरिएको यत्रो ठुलो अर्गनाइजेसन र एकदमै धनी अर्गनाइजेसनको सदस्य हुनुभएको छ। जुन रोटरी इन्टरनेसनलको हामी रोटरीको मार्फतबाट तपाईँहरू भए पनि तपाईँहरू डाइरेक्ट अब रोटरी इन्टरनेसनलकै सदस्य हो। तपाईँहरूले लगाएका पिनहरू तपाईँहरूको अन्तर्राष्ट्रिय सदस्य भएको मतलब जानकारी दिन्छ। त्यसले यदि तपाईँहरू अरू ठाउँमा जानुभयो त्यो पिन लगाएर जानुभयो भनेदेखि। र मैले आज यति मात्रै भन्छु, तपाईँहरूले यसको मूल्य मान्यतालाई कायम गरेर, जस्तो हाम्रो यहाँ 4-way टेस्ट पनि उतै बाहिर टाँचेको छ, हामी चारवटा कुराहरू मुख्य सूत्रका रूपमा लिएर जान्छौँ। इज इट ट्रुथ, के यो सत्य हो, इज इट फियर टु अल कन्सर्न, यो सबै हामी कन्सर्न भएका मान्छेहरूलाई चाहिँ फियर छ त, इज इट विल इट बिल्ड गुड एन्ड बेटर फ्रेन्डसिप, यसले चाहिँ मतलब के राम्रो अझ घनिष्ठता निर्माण गर्छ त, अनि विल इट बेनिफिसियल टु अल कन्सर्न, सबैलाई चाहिँ यो फाइदाजनक छ त भए जति सबैलाई। हामीले यी चारवटा सूत्रहरूलाई मात्रै मान्यता राखेर अगाडि बढ्यौँ भने पनि हामीले जीवनमा हामीले आफू मात्रै होइन, हामीभन्दा बाहिर समाज पनि छ, त्यसलाई पनि हामीले गरेका कुराहरू केही पुर्यायौँ भनेदेखि त्यसले चाहिँ समाजलाई पनि एउटा उच्च मर्यादायुक्त र शान्तिमय बनाउँछ भन्ने हाम्रो रोटरीको मान्यता छ। Respected Saligram Adhikari, President, Rotary Club of Pasupati, Rotarian Durga Prasad Sudedi, Assistant District Governor, Rotarian Bhuvan Singh Kuwar, President-elect, Rotary Club of Pasupati, Rotarian Dhruva Prasad Ghimire, Advisor of our club, Senior Rotarians, Rotract Avas Adhikari, President, Rotary Club of Pasupati, Kathmandu, Rotract Pravin Bhatta, President, Rotary Club Pasupati of Law Campus, Mr. Rajan Prasad Regmi, Charter President of Rotary Community Clubs, Kapan, Kathmandu, Mr. Vinod Pandit, Principal, Baluda Secondary School, teachers, parents, and my beloved friends. Namaste and warm greetings. Today I am feeling really proud to be standing in front of you all, being the parts of Rotary International, Rotary Club of Pasupati, and Rotract Club of Pasupati, Kathmandu. Interact Club Pasupati of Baluda School is a school-based club. Baluda is community school, and here are many hundred children starting from economically poor family background. Many hundred children are not getting proper care from parents and local guardians. So we are planning to start a
scholarship project to support such students for their school uniform, stationery and snacks at school. For now, 7 members including me from our club are taking voluntarily extra tuition classes for weak students after school. We look forward to develop a project in partnership with Rotary and Rotary Club of Pasupati under Rotary Nepal Literacy Mission to support such students. We are really grateful to Rotary family for providing huge contribution for us. Health is really big issue. Drugs is also under a health issue. So in today's world, children from very young age are addicted to it. So we'd also love to organize different campaign on anti-drugs and anti-alcohol. We are well known that Rotary motto is service above self. As a service partner of Rotary, we want to contribute our time and we expect your continuous support. Finally, I would like to thank school administration, Rotary and Rotary Club of Pasupati Kathmandu for trusting, supporting and guiding us. Wish you all have a great day ahead. Thank you. Interact Club of Pasupati बालुदा स्कुलको पहिलो बैठक यही समाप्त भएको घोषणा गर्दछु। थ्याङ्क यू। नम्बर 1 आरसीसी क्राफ्ट्स अफ पशुपति बालुदारको पहिलो बैठक समाप्त भएको घोषणा गर्दछु। धन्यवाद। अब म आजको यो कार्यक्रमलाई समापन गरिदिन हुनका लागि आजको यस कार्यक्रमका सभाध्यक्ष तथा विद्यालयका प्रधानाध्यापक श्री विनोद पण्डित सरलाई विनम्र अनुरोध परोपकार पुण्याय पापाय परपीडनम भन्ने मूल मन्त्रका साथ यो रोटरी क्लब पशुपतिले जो कार्यक्रम विद्यालयमा सञ्चालन गर्यो यसको लागि यस कार्यक्रम यो किचन हाम्रो चाहिँ हस्तान्तरण कार्यक्रममा उपस्थित भएका रोटरी क्लब अफ पशुपतिका अध्यक्ष सर, त्यसै गरी असिस्टेन्ट गभर्नर सर लगायत रोटरी कम्युनिटी क्लबका चार्टर प्रेसिडेन्ट राजन सर, त्यसै गरी इन्टर क्लब अफ बालुदारका चार्टर प्रेसिडेन्ट आस्था घिमिरे लगायत यहाँ सम्पूर्ण उपस्थित तत्त संस्थाका आदरणीय पदाधिकारीज्यूहरू, आज यहाँहरूको थोपा जोडिएर यहाँहरू आफैले कहीँबाट डोनेसन ल्याएर त्यसरी गरेको होइन जस्तो लाग्छ। यहाँहरूले नै कलेक्सन गरेर आफ्नै लगानी गरेर यो विद्यालयलाई मैले यहाँ नाम पनि भन्न चाहन्छु। अहिले 4,46,000 होइन सर, 4,46,000को चेक अहिले विद्यालयलाई हस्तान्तरण गर्नुभएको छ र यसको लागि म विद्यालय परिवारको तर्फबाट यस पशुपति रोटरी क्लब अफ पशुपतिका आदरणीय पदाधिकारीज्यूहरूप्रति म हार्दिक नमन गर्न चाहन्छु। हाम्रो मायाको चिउलाई विद्यालय परिवारसँगै जोडिएका हामी धेरै छौँ। यसलाई चाहिँ ग्रहण गरिदिनु भएकोमा आभार व्यक्त गर्दै आजको यो कार्यक्रम यहीँ समापन भएको म अघिको अध्यक्षज्यूको कुरालाई कन्टिन्यू गर्दै अनुरोध गर्छु र नयाँमा बसेर खाजा खाएर मात्र जानलाई सम्पूर्णलाई अनुरोध गर्दै यो कार्यक्रम यहीँ सकिन्छ। धन्यवाद।